समय निष्ठुर भएपछि समय निष्ठुर भएपछि सपना सकना चुर भएपछि समय निष्ठुर भएपछि सपना सकना चुर भएपछि मन बुझाउन गाह्रो भयो मायालु दूर भएपछि मन बुझाउन गाह्रो भयो मायालु दूर भएपछि अब बाँच्दिन भन्ने लाग्यो अब बाँच्दिन भन्ने लाग्यो नियति झुर भएपछि सपना सकना चुर भएपछि समय निष्ठुर भएपछि आफ्नै गन्तव्य भुलेछु आफ्नै गन्तव्य भुलेछु हिँडिरहेँ बेसुर भएपछि हिँडिरहेँ बेसुर भएपछि सपना सकना चुर भएपछि थाहा पाएँ उसको नाटक थाहा पाएँ उसको नाटक दर्शकहरू भरपूर भएपछि सपना सकना चुर भएपछि समय निष्ठुर भएपछि।